यो भिडियोमा हामीले थ्योरी अफ प्रोडक्सनमा एउटा टपिक छ कप डगलस प्रोडक्सन फंक्सन भनेर। सो कप डगलस प्रोडक्सन फंक्सन भनेको के हो, यसको म्याथमेटिकल फर्म के हुन्छ र यसलाई कसरी हामीले इन्टरप्रिटेसन गर्न सक्छौं भनेर व्याख्या गर्दैछौं। कप डगलस प्रोडक्सन फंक्सनमा जानुभन्दा पहिला प्रोडक्सन फंक्सन के हो भनेर हामीले डिफाइन गर्नुपर्ने हुन्छ। सो कुनै पनि आउटपुट प्रोडक्सन गर्दाखेरि डिफ्रेन्ट इनपुट्सहरु युज हुन्छ र इनपुट र आउटपुटको त्यो रिलेसनलाई हामीले फंक्सनल फर्ममा एक्सप्रेस गर्यो भने त्यसलाई चाहिँ प्रोडक्सन फंक्सन भन्छ। त्यसैले टेक्निकल रिलेशनशिप और फंक्शनल रिलेशनशिप और मैथमेटिकल रिलेशनशिप अफ द आउटपुट विथ इनपुट इज नोन एज प्रोडक्सन फंक्सन। कुनै पनि आउटपुट प्रोडक्सन गर्दाखेरि डिफ्रेन्ट फ्याक्टर्स अफ प्रोडक्सनहरु युज हुन्छ, ल्यान्ड लेबर क्यापिटलहरु युज हुन्छ। सो ल्यान्ड लेबर क्यापिटललाई हामीले इन्डिपेन्डेन्ट भेरिएबल भन्छौं भने आउटपुटलाई डिपेन्डेन्ट भेरिएबल भनेर भन्छौं। सो डिपेन्डेन्ट भेरिएबल आउटपुट भयो र इन्डिपेन्डेन्ट भेरिएबल भनेको ल्यान्ड लेबर क्यापिटल एन्ड अदर र मेटेरियल्सहरु भयो, टेक्नोलोजीहरु भयो। सो यो आउटपुट र यो डिफ्रेन्ट फ्याक्टर्स अफ प्रोडक्सन अथवा इनपुट्सहरुको रिलेसनलाई हामीले म्याथमेटिकल फर्ममा देखायौं अथवा फंक्सनल फर्ममा देखायौं भने त्यसलाई प्रोडक्सन फंक्सन भन्छौं। सो प्रोडक्सन फंक्सनको मेन कन्सर्न के हो त भन्दाखेरि इट सोज टेक्नोलोजिकल रिलेसनशिप बिट्विन इनपुट एन्ड आउटपुट। अनि त्यसपछि इनपुटमा केही चेन्ज भयो भने आउटपुट के हुन्छ भन्ने कुराको रिलेसनशिप पनि अथवा त्यो कुराको व्याख्या पनि हामीले प्रोडक्सन फंक्सनबाट गर्न सक्छौं। यहाँ चाहिँ हाम्रो कन्सर्न के हो त भन्दाखेरि कप डगलस प्रोडक्सन फंक्सन भनेको कस्तो टाइपको प्रोडक्सन फंक्सन हो, अनि यसको डेरिभेसन कसरी भयो, अनि यसको म्याथमेटिकल फर्म के हुन्छ, अनि यसमा चाहिँ हामीले इन्टरप्रिटेसन गर्नु पर्यो प्रोडक्सन फंक्सनको भने कसरी गर्छौं भन्ने कुरा चाहिँ यो भिडियोमा हामीले डिस्कस गर्दैछौं। सो यो भिडियोमा त्यति नै कुरा गर्छौं र अर्को भिडियोमा चाहिँ हामीले यसको मेजर प्रोपर्टिजहरु के हो त्यो प्रोपर्टिजको बारेमा डिल गर्छौं। सो यो चाहिँ इम्पेरिकल टाइपको प्रोडक्सन फंक्सन हो। इम्पेरिकल भनेको केही कुराको अब्जर्भेसन गरेर डेटा कलेक्सन गरेर स्ट्याटिस्टिकली प्रुफ गरेर आउने फंक्सनलाई हामीले इम्पेरिकल फंक्सन भन्छौं। अथवा इम्पेरिकल रिजल्ट भन्ने बित्तिकै जहिले पनि केही कुराको इम्पेरिकल रिजल्ट हो भनेर भन्यो भने त्यो भनेको चाहिँ प्र्याक्टिकल डेटा हामीले अब्जर्भेसन गरेर अथवा एक्सपेरिमेन्ट गरेर अब्जर्भ गरेर हामीले स्ट्याटिस्टिकल टुल्सहरु स्ट्याटिस्टिकल मोडेलहरु युज गरेर त्यसलाई चाहिँ भेरिफाई गर्दै हामीले आउटपुट मेजर गर्यौं अथवा आउटपुट निकाल्यौं भने त्यसलाई चाहिँ इम्पेरिकली निकालेको आउटपुट भनेर भन्छौं। त्यसैले यो चाहिँ इम्पेरिकल प्रोडक्सन फंक्सन हो। त्यसको मतलब यो प्रोडक्सन फंक्सनलाई चाहिँ प्र्याक्टिकली भेरिफाई गरिएको छ, कहीँनिर डेटा कलेक्सन गरेर कतैको डेटा राखेर यसलाई चाहिँ स्ट्याटिस्टिकल टुल्सहरु युज गरेर यसलाई चाहिँ भेरिफाई गरेको भएर यसलाई चाहिँ इम्पेरिकल प्रोडक्सन फंक्सन भन्छौं। अब यो कताको के हो भन्ने कुरा थोरै यसको ब्याकग्राउन्डको कुरा गर्छौं। सो कब र डगलस भन्ने दुईजना इकोनोमिस्टहरु अथवा खासमा चार्ल्स डब्ल्यू कब भन्ने चाहिँ म्याथमेटिशियन अनि त्यसपछि डगलस भन्ने चाहिँ इकोनोमिस्ट, दुईजना अमेरिकाको दुईजना साथीहरु। सो सीडब्ल्यू कब भन्ने चाहिँ अमेरिकन म्याथमेटिशियन अनि पल एच डगलस भन्ने पनि अमेरिकन इकोनोमिस्ट, उनी पोलिटिशियन पनि हुन्, सोसियोलोजिस्ट पनि हुन् र इकोनोमिस्ट पनि हुन्। सो यी दुईजना मिलेर यो प्रोडक्सन फंक्सन उनीहरुले आइडेन्टिफाई गरेको, प्रोडक्सन फंक्सन डेभलप गरेको भएर दुईजनाकै नामबाट यसको नाम चाहिँ कप डगलस प्रोडक्सन फंक्सन भनेर राखिएको। सो यसले पनि देखाउन त त्यही नै हो, आउटपुट इज बेस्ड अन डिफ्रेन्ट इनपुट्स भनेर देखाउँछ अथवा यसले पनि इनपुट र आउटपुटको फंक्सनल रिलेसनलाई देखाउँछ अथवा टेक्नोलोजिकल रिलेसनलाई देखाउँछ। केही कुरा अरु प्रोडक्सन फंक्सन भन्दा यसमा फरक छ, यसका आफ्नै विशेषताहरु छन्, त्यो हामी डिल गर्छौं। सो द कप डगलस प्रोडक्सन फंक्सन इज एन इम्पेरिकल प्रोडक्सन फंक्सन डेभलप्ड बाइ सीडब्ल्यू कप, अमेरिकन म्याथमेटिशियन हुन् उनी, and P.H. Douglas, उनी चाहिँ अमेरिकन इकोनोमिस्ट हुन्, बेस्ड अन इम्पेरिकल स्टडिज अफ भेरियस म्यानुफ्याक्चरिङ इन्डस्ट्रिज अफ द युएसए। भनेको अमेरिकन म्यानुफ्याक्चरिङ इन्डस्ट्रीको ओभर द टाइम उनीहरुले डेटा कलेक्सन गर्यो, अब्जर्भेसन गर्यो, अनि त्यो डेटा कलेक्सन गरेर अब्जर्भेसन गरेर उनीहरुले एउटा प्रोडक्सन फंक्सन डेभलप गरे, स्ट्याटिस्टिकली भेरिफाई हुने गरेर उनीहरुले प्रोडक्सन फंक्सन डेभलप गरे। त्यही प्रोडक्सन फंक्सनलाई हामीले कप डगलस प्रोडक्सन फंक्सन भन्छौं। अब उनीहरुले यो आइडिया चाहिँ यसको यो प्रोडक्सन फंक्सनको आइडिया चाहिँ प्रपोजल गर्ने मान्छे फेरि नट विक्सेल भन्ने हुन्। उनले चाहिँ यो आइडिया प्रपोज गरे, त्यो आइडिया उनीहरुले विथड्र गरेर अथवा त्यही आइडियाको बेसमा उनीहरुले चाहिँ स्ट्याटिस्टिकली यसलाई प्रुफ गर्ने, भेरिफाई गर्ने काम चाहिँ कप र डगलसले गरेको भएर यो प्रोडक्सन फंक्सनको नाम चाहिँ कप डगलस प्रोडक्सन फंक्सन राखिएको। सो यो चाहिँ यसको ब्याकग्राउन्ड भयो अथवा कसरी यसको नाम सीडी प्रोडक्सन फंक्सन भयो। अब यसलाई हामीले इन द सर्ट फर्म सीडी प्रोडक्सन फंक्सन पनि भन्छौं अथवा कप डगलसको सर्ट फर्म सीडी प्रोडक्सन फंक्सन पनि भन्न पाइयो। त्यसैले यो चाहिँ इम्पेरिकली भेरिफाइड प्रोडक्सन फंक्सन हो। इट इज बेस्ड अन इम्पेरिकल स्टडिज अफ भेरियस म्यानुफ्याक्चरिङ इन्डस्ट्रिज अफ अमेरिका, हैन, त्यो तरिकाले बुझ्नु होला। सो त्यसपछि यो प्रोडक्सन फंक्सनलाई उनीहरुले एउटा जर्नलमा पब्लिश गरे, आर्टिकलको रूपमा पब्लिश गरे। अमेरिकन इकोनोमिक रिभ्यू भन्ने जर्नलको नाम भयो भने अ थ्योरी अफ प्रोडक्सन भन्ने उनीहरुको आर्टिकलको नाम भयो।
1928 मा यी दुईजनाले त्यो आर्टिकल पब्लिस गरे। त्यसपछि 1928 पछाडि चाहिँ यो प्रोडक्सन फङ्सन पपुलर भयो। सो बाई द नेम अफ म्याथमेटिसियन C.W. Cobb एन्ड इकोनोमिस्ट P.H. Douglas, दिस प्रोडक्सन फङ्सन इज टर्म्ड एज कब डगलस प्रोडक्सन फङ्सन। उनीहरूको नामबाटै राखेको भएर यसलाई चाहिँ CP अथवा कब डगलस प्रोडक्सन फङ्सन भनिन्छ। सो यसको म्याथमेटिकल फर्म के हो त भन्दाखेरि Q इक्वल्स टु A K टु द पावर अल्फा L टु द पावर बीटा। सो अब यो चाहिँ यसको स्ट्यान्डर्ड फर्मेट हो। अब तपाईहरुले यसलाई लेखेको देख्दाखेरि कतै L को पावर अल्फा K को पावर बीटा देख्न सक्नुहुन्छ। अब मैले चाहिँ यहाँनिर K को पावर अल्फा L को पावर बीटा राखेको छु। कहीँनिर बीटा 1 बीटा 2 देख्न सक्नुहुन्छ। डिफ्रेन्ट तरिकाले यसलाई एक्सप्रेस गरे पनि यसको स्ट्यान्डर्ड फर्मेट चाहिँ यस्तै हुन्छ अथवा यही हो। अब यसको मिनिङ सबैको उस्तै हुन्छ। यिनीहरूले दिने मिनिङ चाहिँ यसको इन्टरप्रिटेसन सेम हो। यसलाई डिनोट गर्ने प्यारामिटर्सहरू फरक फरक हुन सक्छन्। त्यसैले जस्तै Q इक्वल्स टु A K टु द पावर बीटा 1 L टु द पावर बीटा 2 अथवा L टु द पावर बीटा 1 K टु द पावर बीटा 2 पनि हुन सक्छ। बीटा 1 बीटा 2 अल्फा बीटाले केही फरक पर्दैन। यसलाई इन्टरचेन्ज भयो भने इट डजन्ट म्याटर। यसको यसले भन्न खोजेको मिनिङ चाहिँ सही आउनु पर्यो अथवा त्यसको प्यारामिटर जुन प्यारामिटर्स हामीले यहाँनिर युज गर्छ तिनीहरूको इन्टरप्रिटेसन सही भयो भने यो इन्टरचेन्ज हुँदाखेरि पनि केही फरक पर्दैन। सो Q इक्वल्स टु A K टु द पावर अल्फा L टु द पावर बीटा छ। यसको मतलब अब यहाँनिर आउटपुट इज बेस्ड अन लेबर एन्ड क्यापिटल भन्न खोजेको हो। सिम्पल यसलाई सिम्पल सेन्समा बुझ्ने हो भने आउटपुट इज द फङ्सन अफ लेबर एन्ड क्यापिटल भनेको यो प्रोडक्सन फङ्सनले पनि। सो यहाँनिर Q भनेको डिपेन्डेन्ट भेरिएबल आउटपुट इज द डिपेन्डेन्ट भेरिएबल एन्ड लेबर एन्ड क्यापिटल्स आर इन्डिपेन्डेन्ट भेरिएबल। सो अब यो A भनेको के हो अनि K को पावर अल्फाको मिनिङ के हो L को पावर बीटाको मिनिङ के हो त्यो कुरा चाहिँ हामी यो भिडियोमा गर्दैछौँ भने यस पछाडिको भिडियोमा हामी यसको प्रोपर्टीहरू हेर्छौँ। त्यसैले Q भनेको लेभल अफ आउटपुट प्रोड्युस्ड इन अ इयर। हामीले एक वर्षको कुरा गर्दैछौँ भने एउटा गिभन इयरमा कति आउटपुट प्रोडक्सन भयो विथ इम्प्लोइमेन्ट अफ सर्टेन युनिट अफ लेबर एन्ड सर्टेन युनिट अफ क्यापिटल भन्ने कुरा यो Qले देखाउँछ। सो यो यहाँनिर के भनेको चाहिँ क्यापिटल हो अथवा मेसिन इक्विपमेन्ट बिल्डिङ्सहरूलाई हामीले क्यापिटलको रूपमा बुझ्न सक्छौँ भने L भनेको लेबर। अब लेबर आवर हो कि नम्बर अफ लेबर हो त्यो सेन्समा Lलाई हामीले डिनोट गर्छौँ। अब यहाँनिर जुन A भन्ने छ A भनेको चाहिँ यसलाई हामीले इट इज एन इन्डेक्स अफ टेक्नोलोजी अर इफिसियन्सी प्यारामिटर भनेर भन्छौँ। यसलाई तपाईँहरूले बुकहरूमा हेर्नुभयो भने इफिसियन्सी प्यारामिटर भनेर भनेको देखिन्छ। अब यसको खास मिनिङ के हो भन्दाखेरि पहिला यसलाई नर्मल तरिकाले बुझौँ अनि यहाँ लेख्ने कुराहरू छँदैछन्। जस्तै कुनै पनि कम्पनीको आउटपुट अथवा जुन यो Q भन्ने भ्यालु छ हाम्रो फङ्सनमा डिपेन्डेन्ट भेरिएबल Q छ यो क्यापिटलमा पनि डिपेन्ड गर्दैछ लेबरमा पनि डिपेन्ड गर्दैछ। तर के हुन्छ भन्दाखेरि क्यापिटल र लेबर बाहेकका अरू कुराले पनि त यो आउटपुटलाई अफेक्ट गर्न सक्छ अथवा कुनै पनि कम्पनीको आउटपुट क्यापिटल र लेबर बाहेक अरू कुनै कुरा अरू के कुराले प्रभाव गर्न सक्छ ती सबै अरू फ्याक्टर्सहरूलाई हामीले रेसिडुअल फ्याक्टर भन्यो भने त्यो रेसिडुअललाई डिनोट गर्ने कुरा चाहिँ A हो भनेर भन्न सक्छौँ। अथवा टेक्नोलोजी कस्तो युज गरेको छ खालि लेबर मात्रै युज गरेर भएन क्यापिटल मात्रै युज गरेर भएन टेक्नोलोजी के छ त्यहाँनिर टेक्नोलोजी कस्तो छ अनि टेक्नोलोजीको इफिसियन्सी के छ रेस्पोन्सिभ टेक्नोलोजी छ कि अलिकति आउटडेटेड टेक्नोलोजी छ कि कस्तो खालको इम्प्रुभ टेक्नोलोजी छ कि के छ त्यो नेचर अफ टेक्नोलोजी कस्तो छ त्यसले पनि यो आउटपुट कति हुने भन्ने कुरा डिपेन्ड गर्छ। अब हामीले युज गरेको क्यापिटल र लेबरलाई प्रोडक्टिभ बनाउने काम चाहिँ हाम्रो टेक्निक कस्तो छ प्रोडक्सनको टेक्नोलोजी कस्तो छ त्यो कुराले असर गरेको हुन्छ। त्यसैले यो A भन्ने कुराले चाहिँ जति पनि त्यस्ता फ्याक्टर्सहरू छन् अथवा आउटपुट प्रोडक्सन गर्दाखेरि लेबर र क्यापिटल बाहेकका जति पनि फ्याक्टर्सहरू छन् विच आर कन्ट्रिब्युटिङ इन द प्रोडक्सन प्रोसेस अर विच आर अल्सो अफेक्टिङ लेभल अफ आउटपुट द्याट इज Q। यो Qलाई असर गर्ने जति पनि फ्याक्टर्सहरू छन् ती सबै फ्याक्टर्सहरूलाई रिप्रेजेन्ट गर्ने भेरिएबल अथवा प्यारामिटर भनेको यही हो। सो यसलाई चाहिँ हामीले रेसिडुअल प्यारामिटर पनि भन्न सक्छौँ। अब यसलाई हामीले नर्मली यहाँनिर कसरी बुझ्छौँ त प्रोडक्सन फङ्सन नै पढिराखेको भएर हामीले यसलाई यहाँनिर के भनेर बुझ्छौँ भन्दाखेरि इट इज द इफिसियन्सी प्यारामिटर अथवा इन्डेक्स अफ द टेक्नोलोजी अल्सो कल टोटल फ्याक्टर प्रोडक्टिभिटी एन्ड इट इज अलवेज पोजिटिभ। यो जहिले पनि पोजिटिभ हुन्छ है त। अब यसले के भन्न खोजेको यहाँनिर भन्दाखेरि लेबर र क्यापिटल युज त हामीले गऱ्यौँ एज अ इनपुटको रूपमा त्यसपछि हामीले कस्तो खालको टेक्निकहरू युज गर्दैछौँ कस्तो खालको टेक्नोलोजी युज गर्दैछौँ त्यो टेक्नोलोजीले लेबर र क्यापिटलको प्रोडक्टिभिटीलाई पनि रिप्रेजेन्ट गर्छ। त्यसैले यो चाहिँ डिग्री अफ फ्याक्टर प्रोडक्टिभिटी रिप्रेजेन्ट गर्ने प्यारामिटर हो A भनेर भन्छ। सो यसलाई चाहिँ इफिसियन्सी प्यारामिटर जति हामीले हाइली एडभान्स टेक्नोलोजी युज गऱ्यौँ अथवा जति इजी खालको टेक्नोलोजी युज गऱ्यौँ जति मोडर्न खालको टेक्नोलोजी युज गऱ्यौँ त्यति धेरै
लेबर र क्यापिटलको प्रोडक्टिभिटी पनि बढ्न थाल्छ। त्यो बेला चाहिँ यो इफिसियन्सी प्यारामिटरको भ्याल्यु हाई हुन्छ, ए को भ्याल्यु पनि हाई हुन्छ, अनि यसले आउटपुट प्रोडक्सन पनि धेरै गर्छ भन्ने बुझिन्छ भने अब ठ्याक्कै त्यसको अपोजिटमा हामीले चाहिँ आउटडेटेड टेक्नोलोजी युज गर्दैछौँ, अर्थोडक्स टाइपको टेक्नोलोजी युज गर्दैछौँ, अलि पुरानो टाइपको टेक्नोलोजीहरू हामीले युज गर्दैछौँ भने त्यो बेला लेबर र क्यापिटल त्यति प्रोडक्टिभ नहुन सक्छ, अथवा प्रोडक्टिभिटी अफ लेबर एन्ड क्यापिटल मे नट बी इन्क्रिज, होइन, इन्क्रिज भए पनि एकदमै स्लो रेटमा इन्क्रिज हुनसक्छ अथवा कम हुनसक्छ। त्यो हुने बित्तिकै यो टोटल फ्याक्टर प्रोडक्टिभिटीको भ्याल्यु पनि कम हुन्छ अथवा ए को भ्याल्यु पनि कम हुन्छ, अनि ए को भ्याल्यु कम हुने बित्तिकै आउटपुट पनि कम हुन्छ। त्यसैले यसले चाहिँ डिग्री अफ इफिसियन्सी अथवा इन्डेक्स अफ टेक्नोलोजी, अब टेक्नोलोजिकल इफिसियन्सी, अनि त्यो जति धेरै इफिसियन्ट भयो लेबर क्यापिटल पनि त्यति धेरै प्रोडक्टिभ हुन्छ अनि आउटपुट पनि बढ्छ। अनि अब हाम्रो टेक्नोलोजीको इफिसियन्सी प्यारामिटर जति कम भयो लेबर एन्ड क्यापिटलको प्रोडक्टिभिटी पनि त्यति नै कम हुन्छ, अनि लेबर क्यापिटल र ओभरअल प्रोडक्टिभिटी कम हुने बित्तिकै आउटपुट पनि कम हुन्छ। सो यसरी एले रोल प्ले गर्छ है भनेर भन्न सक्छौँ। अब हामीले भोलि पर्सि रिसर्च पेपरहरू लेख्दाखेरि हामीले हाम्रो इकोनोमिक मोडेल फिट गर्नु पर्यो भने त्यो बेला चाहिँ एलाई अरू कुनै फ्याक्टरले डिनोट गर्न सक्छौँ, ती फरक कुरा भयो। सो यहाँनिर के बुझ्नुहोस् भन्दा क्यापिटल छ, लेबर छ, क्यापिटल र लेबर बाहेकका कुराहरू जस्तै टेक्नोलोजीलाई मान्छ, सो त्यो टेक्नोलोजीलाई रिप्रेजेन्ट गर्ने प्यारामिटर भनेको चाहिँ ए हो भनेर बुझ्छौँ। अब त्यस्तै के को पावरमा अल्फा छ, एल को पावरमा बिटा छ, अल्फा एन्ड बिटाहरू पनि पोजिटिभ प्यारामिटर हुन्, यिनीहरूको भ्याल्यु पनि अलवेज पोजिटिभ हुन्छ, 0 भन्दा माथि हुन्छ अलवेज पोजिटिभ। सो जति पनि हुनसक्छ पोजिटिभ हुन्छ, 0.1 पनि हुन सक्यो, 0.9 पनि हुन सक्यो। सो 0 भन्दा माथि हुन्छ र पोजिटिभ भ्याल्यु हुन्छ भन्ने कुरा भइहाल्यो, 0 भन्दा माथि हुन्छ भन्ने बित्तिकै। सो यिनीहरूले चाहिँ आउटपुट इलास्टिसिटी मेजर गर्छ भन्छ। जस्तै के को पावर अल्फा छ, एल को पावर बिटा छ भने जस्तो क्यापिटलमा 1% इन्क्रिज गर्दाखेरि आउटपुट कति पर्सेन्टले इन्क्रिज हुन्छ त्यो चाहिँ अल्फाको भ्यालुले दिन्छ भन्छ। जस्तो अल्फाको भ्यालु 0.5 छ भने यसको मिनिङ के भयो भन्दाखेरि क्यापिटल 1% इन्क्रिज गर्दाखेरि आउटपुट चाहिँ 0.5% इन्क्रिज हुन्छ है भन्न खोजेको। लेबरको पावर अथवा एलको पावर बिटा छ, बिटाको भ्यालु 0.75 छ भन्नुको मिनिङ के हो भने when there is increase in labor by 1% or 1 unit, then output will be increased by 0.75 unit or 0.75%. So अल्फा र बिटाले के देखाउँदो रहेछ त भन्दाखेरि लेबर र क्यापिटल सर्टेन पर्सेन्टले चेन्ज गर्दाखेरि आउटपुट कति पर्सेन्टले चेन्ज हुन्छ त्यसलाई चाहिँ के भन्छ हामीले कोफिसिएन्ट अफ आउटपुट इलास्टिसिटी अफ क्यापिटल एन्ड लेबर। सो क्यापिटल र लेबरले आउटपुटमा कसरी असर गर्छ त्यसको मेजरमेन्ट अथवा त्यसको डिग्री रिप्रेजेन्ट गर्ने प्यारामिटर भनेको अल्फा र बिटा हो। अनि दिज भ्यालुज आर कन्स्टेन्ट, यिनीहरू कन्स्टेन्ट हुन्छ। अनि यसको भ्यालु कम हुने कि बढी हुने भन्ने कुरा फेरि ए को भ्यालुमा डिपेन्ड गर्छ कि अथवा स्टेट अफ टेक्नोलोजी, कस्तो खालको टेक्नोलोजी हामीले युज गरेको छौँ। यदि टेक्नोलोजी इफिसियन्ट युज गरेको छौँ अथवा टोटल प्रोडक्टिभिटी हाई छ भने अल्फा र बिटाको भ्यालु पनि हाई हुन्छ। अनि ठ्याक्कै त्यसको अगेन्स्टमा यदि हाम्रो टेक्नोलोजी विक छ, आउटडेटेड टेक्नोलोजी छ भने प्रोडक्टिभिटी कम हुन्छ। त्यसले यसका हामीले सर्टेन बेसिक फिचर्सहरू हेर्न सक्छौँ। जस्तै इट इज कन्फर्म बाई सिडी प्रोडक्सन फङ्सन एन्ड इट इज अ मल्टिप्लिकेटिभ प्रोडक्सन फङ्सन, अथवा यो चाहिँ मल्टिप्लिकेटिभ प्रोडक्सन फङ्सन भनेको के हो भन्दाखेरि कुनै पनि आउटपुट प्रोडक्सन गर्दाखेरि क्यापिटल लेबर दुइटै चाहिन्छ हामीलाई, अथवा लेबर 0 गरेर क्यापिटल मात्र युज गर्दाखेरि प्रोडक्सन पोसिबल छैन, अथवा क्यापिटल 0 गरेर लेबर मात्र युज गर्दाखेरि प्रोडक्सन पोसिबल छैन। सो जुनसुकै युनिट पनि हामीले आउटपुट प्रोडक्सन गर्नु पर्यो भने वी निड सर्टेन युनिट अफ लेबर एज वेल एज सर्टेन युनिट अफ क्यापिटल। सो बोथ अफ द फ्याक्टर्स आर निडेड टु प्रोड्युस गुड्स एन्ड सर्भिसेस। सो एउटा त्यो कुरा देखाउँछ यसले। इट मिन्स इफ द अमाउन्ट अफ वान अफ द फ्याक्टर्स अफ प्रोडक्सन इज 0, नो आउटपुट क्यान बी प्रोड्युस। सो इफ के इज 0 छ भने क्यू पनि 0 हुन्छ, एन्ड इफ एल इज 0 छ भने त्यहाँनिर पनि क्यू इक्वल्स टु 0 हुन्छ। सो सर्टेन युनिट अफ लेबर एज वेल एज सर्टेन युनिट अफ क्यापिटल बोथ आर रिक्वायर्ड टु प्रोड्युस गुड्स एन्ड सर्भिसेस। सो एउटा त्यो कुरा देखाउँछ यसले। त्यसैले यसलाई हामीले चाहिँ मल्टिप्लिकेटिभ प्रोडक्सन फङ्सन भनेर भन्छौँ। भने अर्को चाहिँ यसले के कुरा देखाउँछ भन्दाखेरि अथवा यसको हामीले ओरिजिनली यसको जुन बेला डेभलप भयो त्यतिखेरको यसको फर्म हेर्ने हो भने यो चाहिँ जहिले पनि इट वाज फाउन्ड द्याट सम अफ एक्सपोनेन्ट्स अफ सिडी प्रोडक्सन फङ्सन वाज इक्वल टु 1, अथवा यसलाई चाहिँ हामीले कन्स्टेन्ट रिटर्न्स टु स्केल देखाउने प्रोडक्सन फङ्सनको रूपमा पनि बुझ्न सक्छौँ। अथवा यसको के भन्न खोजेको भन्दा जति पर्सेन्टेजले हामीले फ्याक्टर्स अफ प्रोडक्सन इन्क्रिज गरेको त्यति नै पर्सेन्टले आउटपुट पनि इन्क्रिज हुन्छ भन्यो भने त्यसलाई कन्स्टेन्ट रिटर्न्स टु स्केल भन्छ। जस्तै लेबर र क्यापिटललाई 5% इन्क्रिज गरेको हो भने आउटपुट पनि 5% इन्क्रिज हुन्छ। 10% इनपुट इन्क्रिज गर्ने भने आउटपुट पनि 10% इन्क्रिज हुन्छ भने त्यसलाई हामीले कन्स्टेन्ट रिटर्न्स टु स्केल भन्छौँ। सो ओरिजिनली सिडी प्रोडक्सन फङ्सन इन्ट्रोड्युस गर्दाखेरि अथवा कप डगलसले यो प्रोडक्सन फङ्सनलाई भेरिफाई गर्दाखेरि
यसको बेसिक एउटा फिचर के थियो भन्दाखेरि जहिले पनि यसको एक्सपोनेन्ट्सहरू जस्तो हामीले अल्फा र बिटालाई जोड्ने हो भने इक्वल टु 1 आउँछ। सो अल्फा प्लस बिटा इज 1। अनि यसले चाहिँ के भन्न खोजेको भन्दाखेरि यसले कन्स्टेन्ट रिटर्न्स टु स्केल देखाउँछ भन्न खोजेको। अब पछि यसलाई फर्दर एनालिसिस गर्दाखेरि अल्फा प्लस बिटा जोड्दाखेरि 1 भन्दा धेरै पनि हुन सक्छ, 1 भन्दा कम हुन पनि सक्छ भन्ने कुराहरू पछि अरू अरू कुराहरू आएका छन्। सो अब यो चाहिँ हाम्रो बेसिक कप डगलस प्रोडक्सन फङ्सन के हो भन्ने कुराको बारेमा मैले यहाँ व्याख्या गरेँ। यसपछिको भिडियोमा चाहिँ यसका प्रोपर्टिजहरू हामीले 8वटा 9वटा प्रोपर्टिजहरू हेर्छौँ। त्यो चाहिँ छुट्टै भिडियो बनाउने छ मैले। सो यसमा चाहिँ तपाईँले के हो त प्रोडक्सन फङ्सन भनेको, त्यसपछि सिडी प्रोडक्सन फङ्सन भनेको के हो भन्ने कुरा बुझ्नुभयो। ओके, थ्याङ्क यू।